सबैले भिडियो अन गर्ने आवाज आएको छैन कसैको पनि ओके मेरो आवाज सुनिँदैछ सबैले भिडियो अन गर्ने यो स्पिकर इज नट वर्किङ प्लिज चेक योर कनेक्सन भन्छ त के भन्छ अस्ति नि मैले तिमीलाई एउटा प्रश्नको उत्तर लेखेर तयार अवस्थामा रहनु भनेको थिएँ मलाई जहाँसम्म लाग्छ सबैले लेखेको हुनुपर्छ र अस्ति नि मलाई हिजो सन्सुले पठाए जस्तो लागेको थियो हो उसले पठाएको थियो उत्तर हो ओके यस सर ठिक छ त्यसमा केही बदल्नुपर्छ जस्तै सुरुको जुन अनुच्छेद छ अस्ति नि मैले पठाएको थिएँ राखेको थिएँ तिमीहरूको क्लास 9 को तिमीहरूको क्लासको मटेरियल सेक्सनमा प्रश्नको उत्तर कसरी लेख्नु भनेर मैले राखेको थिएँ नि याद छ त्यहाँ हेरेको छौ तिमीहरूले हेरेको छौ भने हात उठाऊ ओके त्यसो भने सबैले हेर्ने र त्यो तिमीहरूले डाउनलोड गर्ने र त्यो प्याटर्न वा त्यो ढाँचामा तिमीहरूले त्यसको अभ्यास गर्ने सबैले अनिवार्य रूपमा ख्याल गर्ने र आज एकचोटि म एकजना वा दुईजनाको उत्तर सुन्छु के कस्तो लेखेका छौ तिमीहरूले अलि पनि ध्यान दिएर सुन्नुपर्छ एकचोटि सुरुमा शुभम पाठकले अनम्युट गर्ने त उत्तर लेखेको छ लेखेको छु भन्ने ओके एकचोटि त्यो पहिलो अनुच्छेद पढेर सुनाउने त सबैले सुन्ने गरी मित्रता ईमानदारिता बुद्धिमत्ता तथा साहसको उत्कृष्ट तथा कलात्मक परिचय गरेको कथा दुई मितको कथा सम्पादक मण्डलद्वारा सम्पादन गरिएको रोचक कथा हो। प्राचीन तराईको जङ्गलको परिवेश रहेको यस कथामा दुई मानवेतर पात्रहरू छन्। ती नेत्रलाल लाटोकोसेरो र कर्णकान्त हात्ती हुन् र यस कथामा ती दुई बीचको निस्वार्थ तथा महान मित्रतालाई रसिलो रूपमा प्रस्तुत गरिएको छ। मित्रता आधारित यो रोचक कथाले हामीलाई सङ्कटको समयमा आफ्नो मित्रको सहयोग गर्नुपर्ने, जति सङ्कटको परिस्थितिमा पनि हताश नहुने र बुद्धिपूर्वक सङ्कटबाट बाहिर आउने मूल भाव दिन खोजेको छ। ओके ठिक छ सन्सुले ध्यान दिने नि है यसरी लेख्नुपर्छ सुरुको अनुच्छेद ठिक छ लेखेको ठिक छ दुई त्यसमा प्रयोग भएका पात्रहरू सबै मानव राक्षस पात्रहरूदेखि बाहेक अरू मानवेतर पात्रहरू छन् ख्याल गर्ने यो सुरुवात एकदमै राम्रो छ अरूले पनि ध्यान दिने यो ठिक छ सन्सुले ध्यान दिएको हो हात उठाउने ओके लेख्दाखेरि सुरुमा के लेख्नु पर्यो इमानदारिता बुद्धिमत्ता साहस हैन त्यस्तै मित्रताको बेजोड प्रस्तुतिको रूपमा रहेको यस लोक कथा दुई मितको कथा अहिलेको वर्तमान स्वार्थ विश्वासघात र असमझदारीको समयमा पनि त्यसरी उत्कृष्ट रूपले प्रस्तुत गरिएको कथा त्यसरी सुरु गर्ने यो ठिक छ एक पटक सबैले लेखेका छौ है म नाम सोध्छु सुरजले लेखेको छ कि छैन सुरज दाजुलाई हात उठाउने है लेखेको छ भने हात उठाउने लेखेको छैन भने कारबाही हुन्छ नि फेरि ओके सबैले लेखेका छौ शुभम यादवले पनि लेखेको हो हात उठाउने ओके एकचोटि अनम्युट गरेर दोस्रो पहिलो अनुच्छेद एकचोटि पढ्ने त अरूले एकदमै ध्यान दिने है अनम्युट गर्ने शुभम हरायो कहाँ गयो शुभम अनि आज 22 जना मात्रै हो अस्ति त 35-36 जना हुन्थे आज होमवर्क बुझाउनु पर्छ भनेर सबै हराएको हो कि क्या हो ओके शुभम यादव हरायो सायद अफलाइन भयो जस्तो छ यसको सम्बन्धमा पछि हिसाब किताब गरौँला एक पटक सक्षम पौडेल अनम्युट गर्ने त गरेको छ कि छैन ओके शुभम एकछिन ल सक्षम शुभम यादव एकचोटि अनम्युट गर्ने शुभम यादव फेरि गयो यो गयो पक्का गयो ओके सक्षम अनम्युट गर्ने ल यस सर म अभ्यास गरेको छु कि छैन गर्दैछु अनि अहिले भर्खर गर्दैछु अलिअलि गर्दैछु ओके शुभम यादव बोलेन त त्यो कहाँ गयो ओके निश्चल केसी एकचोटि अनम्युट गर्नुहोस् त्यो पनि गयो
एकचोटि रिपोर्टिङ गर्नु पर्ला, यो त भएन। जयेन्द्र ढुङ्गाना जेडी टाउको मात्रै देखिने चाहिँ अलिकति टाउको माथि उठाउने, अनम्युट गर्ने, क्यामेरा मिलाउने। ओके, अभ्यास त्यो अस्ति नि मैले भनेको प्रश्नको उत्तर गरेको छ कि छैन? गरेछु सर। एकचोटि पहिलो अनुच्छेद पढ्ने त कस्तो सुनिन्छ, सुनौँ सबैले। मित्रता, इमानदारिता, बुद्धिमान तथा साहसको उत्कृष्ट तथा कलात्मक बुद्धिमत्ता हो है त्यो, बुद्धिमत्ता नमुनाको रूपमा प्रस्तुत दुई मितको कथा सम्पादक मण्डलद्वारा सम्पादन गरिएको रोचक कथा हो। प्राचीन तराईको जङ्गलको परिवेश रहेको यस कथामा दुई मानवेतर पात्रहरू नेत्रलाल लाटोकोसेरो र कर्णकान्त हात्ती बीचको निस्वार्थ तथा महान मित्रतालाई रसिलो रूपमा प्रस्तुत गरिएको छ। यस्तो विश्वासघातको समयमा उनीहरूले असल मित्रता देखाएका छन्। ओके, ठिक छ। ओके, ल अब एकचोटि मैले फेरि सोधेँ, आर्या अनम्युट गर्ने त आर्या छ। एकचोटि यसको अभ्यास गरेका छ कि छैनौँ? एकचोटि अन्तिम अनुच्छेद पढ्ने त कस्तो छ? निष्कर्षमा प्रस्तुत दुई मितको कथामा एक असल मित्रताको उदाहरण दिएको छ। साथै यस कथामा कर्णकान्तको इमानदारितालाई एक उदाहरणको रूपमा प्रस्तुत गरिएको छ। जस्तोसुकै परिस्थितिमा पनि मित्रको समस्यालाई आफ्नो समस्या ठानी मित्रको सहयोग गर्नुपर्छ। यसमा नेत्रलालले आफ्नो बुद्धि र जुक्ति प्रयोग गरेर कर्णकान्तलाई बचाएको कुरालाई देखाएर यो कुरा देखाउन खोजेको छ कि कठिन परिस्थितिमा पनि आफ्नो बुद्धि प्रयोग गरेर कसरी समस्याबाट बाहिर निस्कन सकिन्छ। मित्रताको एक महान उदाहरण बनेर यो कथाले इमानदारिता बुद्धिको प्रयोग एकदमै रसिलो भाषामा देखाएको छ। ओके, ठिक छ। अब निष्कर्ष लेख्ने तरिका पनि तिमीले सुनिसकेका छौ र उदाहरणमा पनि दिइएको छ। बाँकीहरू मैले सोध्न खोजेका विद्यार्थीहरू यहाँबाट भागिसके अनलाइनबाट, केही छैन, भोलि फेरि हिसाब किताब तिनीहरूको राख्नुपर्छ। ओके, अब सुधा अनम्युट गर्ने एकचोटि। हजुर सर। ओके, यसको यो अभ्यासको उत्तर गरेको हो कि होइन? गरेको हो? आवाज आएन? गरेको हो? हात उठाउने। गरे सर। ओके, दोस्रो अनुच्छेद एकचोटि पढ्ने त, पहिलोदेखि दोस्रो अनुच्छेद। पहिलो र दोस्रो होइन, पहिलो ठिक छ, दोस्रो अनुच्छेद पढ्ने त एकचोटि। प्रस्तुत दुई मितको कथामा परिवेशका रूपमा प्राचीन समय स्थान रूपमा तराईको चारकोसे जङ्गलको बीचमा रहेको विशाल रुखमा दुई मितको बसोबास रहेको थियो। ती दुई मित बीचको प्रगाढ मित्रताले हामीलाई असल मित्रको महत्त्व र आवश्यकता सिकाउँछ। एक असल मित्र हाम्रो जीवनमा हरेक कठिनभन्दा कठिन समयमा हाम्रो ढाल बनेर बस्छ। मित्रता एक मनबाट उत्पत्ति हुने भावना हो। जीवनमा जसले असल मित्र पाउन सफल हुन्छ उनीकै भाग्यशाली व्यक्ति भनेर पनि चिनिन्छ। ओके, ठिक छ, धेरै राम्रो छ। त्यहाँ उत्पत्ति भन्ने शब्द गलत उच्चारण भयो, त्यसलाई सुधार्ने, उत्पत्ति है। त्यस्तै पहिलो दोस्रो, अब तेस्रो अनुच्छेदमा के लेखिएको छ एकचोटि प्रलोन बस्नेत अनम्युट गर्ने त, सबैले सुने गरी पढ्ने त। तेस्रो अनुच्छेद कसरी लेखिएको छ? आवाज आएन, के भयो? एकचोटि बिबिसा बोल्ने त अनम्युट गरेर। यस सर। ओके, प्रलोनको आवाज आएन, एकचोटि तेस्रो अनुच्छेद पढ्ने त। प्रलोन पनि भाग्यो कि क्या हो अनलाइनबाट? प्रस्तुत दुई मितको कथामा नेत्रलाल र कर्णकान्तको बीचको प्रगाढ मित्रताको बयान गरिएको छ। हरेक मित्रले आफ्नो मित्रको साथ खुसीमा मात्र होइन दुःखमा पनि दिन जान्नुपर्छ भन्ने यस कथाको मूल भाव रहेको छ। हरेक समस्यामा दुखी नभई बुद्धिले काम लिनुपर्छ। नेत्रलाल र कर्णकान्तले एकअर्काको सुखमा र दुःखमा साथ दिई मर्ने बेला पनि सँगै मर्ने जस्तो महान कुरा गरेका छन्। ओके, ठिक छ, धेरै राम्रो छ। अरू कसैलाई कुनै एकछिन ल, त्यस पछाडि सेकेन्ड लास्ट भनेको अन्तिम दोस्रो सेकेन्ड लास्ट प्याराग्राफ पढ्नको लागि म एकचोटि रिदमले गरेको हो रेकार्य, एकचोटि अनम्युट गर्ने।
हजुर गुरुबा गरेको छ? छ। एकचोटि दोस्रो त्यो निष्कर्ष होइन त्योभन्दा अगाडिको अनुच्छेद एकचोटि पढेर सुनाउने त। यसले हामीलाई धेरै कुराहरू सिकाउँछ। यसले हामीलाई असल मित्रताको बारेमा सिकाउँछ। मित्रता भनेको लिने मात्रै होइन, मित्रता भनेको दिने पनि हो भने यो कथाले सिकाउँछ। हामीले मित्रतामा आफ्नो ज्यान पनि दिन तयार हुनुपर्छ। हामीले जहिले मित्रता निभाउनुपर्छ। हामीले आफ्नो मित्रको ईर्ष्या गर्नु हुँदैन। हामीले जे कुरा पनि गर्नुभन्दा अगाडि धेरैचोटि सोच्नुपर्छ र हरेक काम बुद्धि लगाएर गर्नुपर्छ। हामीले आपतमा पनि आत्तिनु हुँदैन, बरु हामीले दिमाग लगाएर राम्रै सोची त्यो काम गर्नुपर्छ। यसले हामीलाई यस विपत्तिबाट बचाउन सहयोग पनि गर्छ। ओके, ठिक छ। अब ठिकै छ, प्रश्नको उत्तर लेख्ने तरिका एकदमै तिमीहरूले ध्यान दिने। सन्चुले अलिक विशेष तरिकाले त पहिलो अनुच्छेदलाई अलिकति बदलेर फेरि एकचोटि लेख्ने है। अनि मित्रताको अर्थ फेरि मित्रका गलत कामहरूलाई समर्थन सहयोग गर्ने, त्यस्ता काम गर्नका लागि चाहिँ प्रेरणा दिने 1% पनि होइन, ध्यान दिने। मित्रतामा मित्रले आफ्नो मित्रलाई सही र ठिक बाटो देखाउनको लागि कहिलेकाहीँ मित्रको दुश्मन पनि बन्नुपर्छ, ख्याल गर्ने। जस्तै उदाहरणको लागि मेरो कुनै मित्र उसले नराम्रो काम गर्न खोज्दैछ वा नराम्रो बाटोमा जाँदैछ र मेरो कर्तव्य के हुन्छ, उसलाई ठिक बाटोमा समाजले स्वीकृत गरेका मूल्य, मान्यता, नियम अनुरूप हिँड्नका लागि मैले उसलाई प्रेरणा गर्ने हो, सजेसन भनेको सल्लाह सुझाव दिने हो, सहयोग समर्थन गर्ने हो। तर त्यो गर्ने क्रममा कहिलेकाहीँ मित्रहरू दुश्मन पनि हुन्छन्। तर मित्र सुध्रिन्छ भने आफू दुश्मन हुन पनि तयार हुनुपर्छ, यो कुरा ख्याल गर्ने। त्यसैले धेरै जसो मैले पियर प्रेसरमा विद्यार्थीहरूले गलत काम गरेको देखेको छु। विशेष गरी यो जुन उमेर छ, यो उमेरका विद्यार्थीहरूले साथीहरूको लयमा लागेर गलत बाटोमा जाने, यो एउटा सबैभन्दा दुःखद पक्ष हो। हामीले ख्याल गर्नुपर्छ। कहिलेकाहीँ प्रेसर पनि पर्छ। साथीहरूको ग्रुप छ, कोही त्यो ग्रुपले नराम्रो काम गर्दैछ भने एकजना वा दुईजना त्यो ग्रुपमा रहेका अरू राम्रा साथीहरूलाई त्यसको दबाब पनि पर्न सक्छ। तर त्यो दबाब झेल्न सक्ने क्षमता हामीमा हुनुपर्छ। मित्रले आफ्नो मित्रलाई सही बाटोमा डोर्याउनको लागि आफू कठोर पनि हुनुपर्छ। कहिलेकाहीँ उसको दुश्मन बन्न पनि सक्नुपर्छ। यदि म मेरो साथीले सोचेको गलत कामबाट उसलाई ठिक बाटोमा ल्याउनको लागि काम गर्दैछु भने एउटा निश्चित समयको लागि ऊ मेरो दुश्मन पनि हुन सक्छ। त्यसको लागि आत्तिनु पर्दैन। तर जब उसले कुनै दिन बुझ्नेछ, त्यसपछि त्यो मित्रता फेरि कायम रहनेछ। तर गलत कुरालाई हामीले समर्थन, ऊ मेरो साथी हो त्यसैले उसले गरेका गलत कदमहरूलाई मैले साथ दिनुपर्छ भन्ने होइन। कसैले पनि गरेका गलत कार्यहरूलाई साथ दिनु हुँदैन। समय परिस्थिति अनुसार त्यस्ता गलत क्रियाकलापहरूको प्रतिकार गर्न सक्नुपर्छ र साथीलाई सही बाटोमा ल्याउन अप्ठ्यारो परेको बेला सहयोग गर्नको लागि हामी भित्र एक किसिमको मित्रताको भावना हुनुपर्छ भनेर हामीले बुझ्नु जरुरी छ है। मैले विशेष गरी यो तिमीहरूलाई किन भनेको भने तिमीहरूले गलत कामको लागि पनि आफ्नो साथी हो भनेर सहयोग गरेको भेटेको छु। त्यो चाहिँ गर्दै नगर्ने, बरु दुश्मनै बन्ने। उसले कुनै दिन गल्तीको महसुस गर्यो भने फेरि ऊ मित्र भएर फेरि आउन सक्छ। त्यसैले यो कुरा सबैले बुझ्नुपर्छ। ओके, लेख्ने प्रश्नको उत्तर लेख्ने तरिका तिमीहरूले सुन्यौ र त्यो उदाहरणको रूपमा पनि लेखिएको छ। र ख्याल गर्ने अर्को अब आउने क्लासदेखि चाहिँ तिमीले अभ्यास गर्दै जाने। कसरी हुन्छ त्यसका प्रश्नका अभ्यासका प्रश्नहरू तिमीहरूले खोजेर पत्ता लगाउने। किताब छ भने ठिकै छ, अभ्यासहरू गर्दै जाने। अभ्यासहरू तिमीहरूले पोस्ट पनि गर्न सक्छौ त्यो होमवर्क सेक्सन असाइनमेन्ट सेक्सनमा। तिमीहरूले असाइनमेन्ट सेक्सनमा गएर होमवर्क पोस्ट पनि गर्न सक्छौ, लङ क्वेसनहरू, लामो प्रश्नका उत्तरहरू। ठिक छ। अब यसबिचमा अरू कसैलाई केही भन्न छ भने भनिहाल्ने है, किनभने हामी अब अर्को एउटा अस्ति नै भनिएअनुसार यात्रा सुरु गरौँ भन्ने पाठका लागि हामी तयार हुनुपर्छ।
र शब्द अर्थ तिमीहरूले पढ्ने। अर्को क्लासमा म शब्द अर्थ पनि सोध्छु। शब्द अर्थ सोध्ने तरिका बडा सजिलो छ, आँखा चिम्लिने र उत्तर भन्ने। म प्रश्न सोध्छु, तिमीहरूले आँखा चिम्लिन्छौ, अगाडि किताब राखे पनि देखिँदैन, म यहाँबाट देखिहाल्छु। त्यसरी म सोध्छु है, ठिक छ। आँखा यसरी हातले छोप्न लगाउँछु अनि प्रश्नको उत्तर दिनुपर्छ। त्यसो गर्दा कहीँ अगाडि किताब त्यो क्यामेराभन्दा अगाडि पछाडि राखे पनि थाहा हुँदैन नि त, होइन? हो, त्यही भएर पढ्ने, शब्द अर्थ राम्रोसँग पढ्ने, ठिक छ? ओके। र अब एकचोटि म स्क्रिन सेयर गर्छु। अघि भागेका कतिपय छन्। आज होमवर्कको पालो आएको थियो भनेपछि विद्यार्थीको सङ्ख्या निकै कम छ। यो कुरा चाहिँ रिपोर्टिङ गर्नुपर्छ। म अहिले निराजनलाई पनि भन्छु। ओके, म एकचोटि स्क्रिन सेयर गर्छु। हामी यात्रा सुरु गरौँ भन्ने पाठको लागि एकचोटि कविको बारेमा थोरै हेरौँ। ओके, तिमीहरूले यहाँ ओके यो देख्यौ तिमीहरूले यहाँ हात उठाउने बिबिचा? ओके, यो पढ्न सकिन्छ? एकचोटि अनम्युट गरेर पढ्ने त, कतिको बुझिन्छ? नाम दुर्गा बहादुर सुवेदी, विक्रम सम्वत 2021, 7 अगस्त। ओके, ठिक छ। यो फोटो देखिन्छ? यस। ओके ल, ठिक छ। र अब हामीले सुरु गर्ने पाठ यात्रा सुरु गरौँ भन्ने गद्य कविता हो। ध्यान दिने, गद्य कविता। र त्यो कविताभन्दा सुरुमा पहिले कविको बारेमा थोरै हेरौँ है त। कवि दुबसु छेत्री। खास उनको नाम चाहिँ के रहेछ? दुर्गा बहादुर सुवेदी है। यहाँ हेर्ने, दुर्गा बहादुर सुवेदी। अर्को एउटा पेज पनि अब तिमीहरूले देख्नेछौ। यहाँ हेर, खुल्दैछ। यात्रा सुरु गरौँ। यहाँ अलिकति मैले हेरौँ। ओके, यो पनि पढ्न सकिन्छ? एकचोटि हात उठाउने, पढ्न सकिन्छ भने। हुन त ठुलो फन्टमा छ लेखिएको, मजाले पढ्न सकिन्छ। यात्रा सुरु गरौँ। यो गरौँको माथि शिरबिन्दु होइन चन्द्रबिन्दु हुन्छ, त्यही चन्द्रबिन्दु म यहाँ राख्दैछु। ओके, यात्रा सुरु गरौँ। पहिले कविको परिचय हेरौँ थोरै। दुबसु छेत्री है। यिनको वास्तविक नाम के रहेछ? दुर्गा बहादुर सुवेदी। यिनी आजभन्दा 2-3 वर्ष अगाडि बेलायतका लागि नेपाली राजदूत पनि भएका थिए। सरकारी सामान्य प्रशासन मन्त्रालयमा, विभिन्न मन्त्रालयमा काम गरे। यिनी सरकारी अधिकारी हुन्, सिभिल सर्भिसमा काम गर्नुहुन्छ। केही समय अगाडि बेलायतका लागि नेपाली राजदूत मैले हिजो खोज्दै जाँदाखेरि त्यो भेटेको थिएँ। बेलायतका लागि नेपाली राजदूतमा नियुक्ति भएका यिनी कूटनीतिक क्षेत्रका विशेष खुङखार व्यक्तित्व भन्नाले निकै वरिष्ठ व्यक्तित्व हुन् र उनी कवि पनि हुन्। र यो परिचय जुन छ अगाडि राखिएको, यो मैले नेपाली कवि परिचयबाट लिएको हुँ। यहाँ अर्को पेज देख्यौ? त्यही पेज आएको छ, हेर्ने है। दुर्गा बहादुर सुवेदी, जन्म 2021 भनिएको छ, 4/2021 साल। सेवा सरकारी शिक्षा BA BL MA MPA, विधा कविता, संलग्नता सामान्य प्रशासनका सचिव, त्यस्तै आदर्श साहित्यिक सांस्कृतिक दोभानका संस्थापक सदस्य, वातावरण सङ्घ नेपालका अध्यक्ष। पहिलो रचना 2037 मा उषा। त्यस्तै दुबसु छेत्रीका कविता रूपरेखा पत्रिकामा छापिएको कविता, त्यस्तै अनुवादित फुटकर कृतिहरू, त्यस्तै अश्वमेघ एकेका घोडाहरू कविता सङ्ग्रह। यहाँ हेर्ने है, सबैले हेरिन्छ, देखिन्छ? ओके, त्यस्तै निजामती कर्मचारी बुलेटिन सम्पादन, त्यस्तै रूपरेखा विराटनगर कविता अङ्क। यिनको जन्म चाहिँ झापामा भएको थियो। त्यसै झापाली कविता अङ्क, असम साहित्य अङ्कका संयोजक, विभिन्न पत्र पत्रिका कविता कथा लेख प्रकाशित, मान सम्मान पुरस्कार प्राप्त। 2039 मा झापा जिल्ला शैक्षिक पुरस्कार प्राप्त। नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानद्वारा आयोजित कविता महोत्सव 2045 मा प्रथम र 2044 मा तेस्रो, र विभिन्न साहित्यिक कार्यक्रममा पद पुरस्कार प्राप्त। 2067 सालमा साझा पुरस्कार प्राप्त। यो चाहिँ तिमीहरूले पनि हेर्न सक्छौ। यो नेपाली कवि परिचय तिमीहरूले गुगलमा गएर नेपाली फन्टमा है, रोमन लिपिमा होइन, रोमनमा टाइप होइन,
नेपालीमा तिमीहरूले जस्तै ल्यापटप वा मोबाइलमा नेपाली फन्ट राख्नुपर्छ, नेपाली किबोर्ड। त्यसमा गुगलमा गएर टाइप गर्यो भने यो सबै सूचनाहरू हामी भेट्छौँ। यो चाहिँ नेपाली कवि परिचय कोषबाट मैले लिएको हुँ, ख्याल गर्ने। यो त्यही भएको र नेपाली साहित्यका जे बाल साहित्यमा अथवा नेपाली कविता साहित्यका एक विशिष्ट कवि हुन् भनेर हामी भन्न सक्छौँ। कविको बारेमा अझ धेरै इन्फर्मेसन जानकारी चाहियो भने तिमीहरूले गएर गुगलमा गएर विकिपिडियामा पनि हेर्न सक्छौ, अन्य स्रोतहरू प्रयोग गर्न सक्छौ। र कविता चाहिँ यात्रा सुरु गरौँ भन्ने कविता छ है। र यात्रा सुरु गरौँ भन्ने कविता यो गद्य कविता हो र गद्य भाषामा लेखिएको। यहाँ एकचोटि कविता हेरौँ। देश नयाँ युगमा आएको छ, देशमा ठुलो परिवर्तन आएर एउटा उपयुक्त र सुन्दर वातावरण बनेको छ। त्यो सुन्दर र उपयुक्त वातावरणमा अब हामीले यात्रा सुरु गर्नुपर्छ। त्यो यात्रा के को यात्रा हो भन्ने सम्बन्धमा उनी नवनिर्माणको यात्रा, अहिले यहाँ हामीले हेर्नेछौँ कविता। यहाँ हेर्ने सबैले ध्यान दिने, यो देखिन्छ एकचोटि म अहिले एकैछिनमा देखाइहाल्छु। यात्रा सुरु गरौँ, यो पढ्न सक्छौ तिमीहरू। यात्रा सुरु गरौँ। यसमा कविले 11 किसिमका यात्राको बारेमा चर्चा गरेका छन्। त्यो अहिले आउँछ। यहाँ मुनि त्यसलाई विश्लेषण गरेर पनि राखिएको छ है। यो मुनिको होइन, यो माथिको पहिले हेरौँ सबै। 4 मिनट बाँकी रहेछ। सुरुमा सह अस्तित्वको यात्राको कुरा गरिएको छ, त्यसपछि सहमतिको यात्राको कुरा गरिएको छ, त्यस्तै स्वावलम्बनको यात्रा, सहिष्णुताको यात्रा, उज्यालोको यात्रा, सहकार्यको यात्रा, नवनिर्माणको यात्रा, शान्तिको यात्रा, सहधर्मको यात्रा, नव एकताको यात्रा, शिखरतर्फको यात्रा भनेर उनले कविताभरि उल्लेख गरेका छन्। मैले तिमीलाई यहाँ पिडिएफ देखाउन खोज्दाखेरि अलिकति यसले सपोर्ट नगरेको हो कि जस्तो लाग्यो। हेरौँ है। ओके, एकजनालाई अनम्युट गरेर भने त अब देखियो किताब। अहिले किताब देखेको थियो सुधाले एकचोटि भन्ने। सर म यो कविता देखाउँछु, एकछिन अनम्युट नगर्ने है। देखिन्छ कविता? प्रश्न बुझिन्छ? यस सर। माथिको एउटा 1 मा लेखिएको एकचोटि पढ्ने त। समयको एउटा लामो झरीपछि बल्ल घाम उदाएको छ, बिहान भएको छ, अब हामीले हाम्रो यात्रा सुरु गर्नुपर्छ। पानी थामिएको छ, अब हामीले हाम्रो आरोहणको थालनी गर्नुपर्छ। आस्थाको टुकी बाल्नुपर्छ, अब हामीले उज्यालो छर्नुपर्छ। मौसम बसन्तको छ, अब हामीले गीत गुन्ज्याउनु पर्छ। पक्रेका छन् गुराँसहरू, अब हामीले मालाहरू उन्नुपर्छ। ओके, ठिक छ। अब कविता यो गद्य कविता हो। कविता वाचन गर्दाखेरि अलिकति फरक ढङ्गले वाचन गर्नुपर्छ, अलिकति भावलाई विशेष गरी जोड दिएर। जस्तै समयको एउटा लामो झरीपछि बल्ल घाम उदाएको छ, समयको एउटा लामो झरीपछि बल्ल घाम उदाएको छ, बिहान भएको छ, अब हामीले हाम्रो यात्रा सुरु गर्नुपर्छ। पानी थामिएको छ, अब हामीले हाम्रो आरोहणको थालनी गर्नुपर्छ। आस्थाको टुकी बाल्नुपर्छ, अब हामीले उज्यालो छर्नुपर्छ। मौसम बसन्तको छ, अब हामीले गीत गुन्जाउनुपर्छ। फक्रेका छन् गुराँसहरू, अब हामीले मालाहरू उन्नुपर्छ। समयको एउटा लामो झरीपछि बल्ल घाम उदाएको छ। ओके, मैले यो कविता वाचन गर्ने तरिका भने अब एकदमै कम समय बाँकी छ र यो कम समयमा मैले के भने अर्को यो कविताका प्रत्येक गद्यांशका खण्डहरूको हामी विवेचना, व्याख्या, विश्लेषण गर्नेछौँ। तिमीहरूले आउने क्लासमा कम्तीमा यो कविता पढेर आफैले के बुझ्यौ, पहिलो खण्ड, दोस्रो खण्ड, तेस्रो खण्डबाट, चौथो खण्डबाट कम्तीमा 2 अनुच्छेद लेख्ने है। एकदमै ध्यान दिने, 2 अनुच्छेद लेख्ने, आफूले पढेर बुझेको कुरा 2 अनुच्छेदमा लेख्ने। म त्यो कसैलाई पढ्न लगाउँछु अनि त्यस पछाडि हामी कविताको विश्लेषणतर्फ जानेछौँ र शब्द अर्थ पनि म सोध्नेछु। शब्द अर्थ सबैले एकदमै राम्रोसँग अध्ययन गर्ने। शब्द अर्थ थाहा भएपछि हामीलाई पाठ अध्ययन गर्न एकदमै सजिलो हुन्छ। र करिब समय सकिन आँटेको छ।
तिमीहरूलाई अझै कसैलाई केही भन्नु छ भने तिमीहरूले भन्न सक्नेछौ। अहिले अब 30 जना आएछन्। अघि क्वेसन सोध्ने बेलामा कतिजना थिए? 22 जना थिए। अहिले 30 जना आएछन्। ओके, निराजनलाई मैले एकचोटि